सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हेलो नमस्ते आन्जोरले सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। म बिरै मगर साथीहरू आजको यस भिडियोमा विशेष गरी व्हाइट बोर्ड एनिमेसन कसरी लेख्ने हातले यसको बारेमा भिडियो विशेष रहेको छ। तपाईले पनि यसरी आफूले चाहेको विभिन्न अक्षरहरू हातले लेखेको भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ल साथीहरू भिडियोलाई ढिलाइ नगरी सुरु गरे। अब साथीहरू तपाईले आफ्नो मोबाइलमा एउटा बिनिमी भन्ने एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र गरिसकेपछि जस्ट तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर नेटवर्क छ भने तपाईले एलाउ गरिदिनु होला र त्यसपछि तपाईले यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर कुन उसमा भिडियो बनाउन चाहनुहुन्छ, फ्रेममा भिडियो बनाउन चाहनुहुन्छ यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न रहेको छ युट्युबको लागि इन्स्टाग्राम टिकटक अन्य फेसबुक लगायतका विभिन्न सोसल मिडियाहरू रहेको छ। यहाँनिर तपाईले कुनै एउटाले चुज गर्न होला, जुन तपाईले बनाउन चाहेको त्यो चुज गर्न होला। त्यसपछि तपाईले यहाँनिर नेम योर मुभी भनिएको छ, तपाईले यहाँनिर नाम लेखिदिनु होला कुनै पनि नाम। जस्तै यहाँनिर मै लेख्छु, त्यसपछि यहाँनिर क्रिएट भनिएको छ यसमा एकचोटि क्लिक गरिदिनु होला। अब साथीहरू यहाँनिर तपाईले टेक्स्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र तपाईले लेख्न चाहेका कुराहरू लेख्नु होला। जस्तै यहाँनिर के लेख्नु त भनेपछि नमस्कार साथीहरू लेखेँ मैले एक्जाम्पलको लागि। त्यसपछि यहाँनिर नमस्कार साथीहरू लेखेँ, त्यसपछि यहाँनिर इन्टेस गरिदिएँ। जस्तै यहाँनिर म इक्जाम्पलको लागि मात्र यो बनाउँदैछु साथीहरू तपाईँहरूको लागि। त्यसपछि तपाईँले यो टेक्स्टको साइजलाई चाहिँ बढाउन सक्नुहुन्छ, यहाँनिर क्लिक गरेर बढाउन सक्नुहुन्छ। नभए तपाईँले यो एरो देख्नुहुन्छ यसमा तलमाथि गरेर यो साइजलाई बढाउन सक्नुहुन्छ। जस्तै यहाँनिर म अलिकति बढाउँछु। जस्तै यहाँनिर साइज लेखौँ 300 लेखेँ कस्तो हुन्छ। त्यसपछि यहाँनिर आयो। त्यसपछि तपाईँले यहाँनिर डेकोरेसन कतिको बनाउन चाहनुहुन्छ त्यो बनाउनु होला र बनाइसकेपछि सिम्पली तपाईँले यहाँनिर टिक गरिदिनुहोस्। त्यसपछि तपाईँले ह्यान्ड भनेको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र कुन प्रकारको हार्डहरू तपाईँले लगाउन चाहनुहुन्छ त्यो हार्डलाई चाहिँ तपाईँ सेलेक्ट गर्नुहोला र तपाईँले अन्य स्टिकरहरू जस्तै विभिन्न स्टिकरहरू लगाउन चाहनुहुन्छ, फोटो लगाउन चाहनुहुन्छ भने पनि तपाईँले लगाउनु होला। ब्याकग्राउन्डमा फोटो एड गर्नको लागि यहाँनिर बिजी भनेको छ, यसबाट तपाईँले ब्याकग्राउन्ड फोटो लगाउन सक्नुहुन्छ र कलरहरू सेलेक्ट गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलरहरू। र यहाँनिर स्टिकर भनेको छ, स्टिकरमा क्लिक गर्नुहोस् र स्टिकरमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न स्टिकरहरू पाउनुहुन्छ। यहाँनिर स्क्रल गर्दै आउनुहोस्। यहाँनिर सोसल मिडियाको स्टिकरहरू भयो, यो तपाईँले लगाउन सक्नुहुन्छ। बिजनेसको लागि भयो, तपाईँले यहाँनिर यसलाई लगाउनको लागि सिम्पल यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर एड आउनेछ, एडको लागि तपाईँको मोबाइलमा इन्टरनेट हुनुपर्ने हुन्छ। यहाँनिर म एड सेट केही हेर्दिनँ, भिडियो एकदम सर्ट बनाउने कोसिस गर्छु। यहाँनिर तपाईँले यसरी यहाँबाट सजिलै लगाउन सक्नुहुन्छ स्टिकरहरू विभिन्न स्टिकरहरू तपाईँले। जस्तै म एउटा यो स्टिकर चाहिँ सेलेक्ट गर्छु। ल यो स्टिकरलाई सेलेक्ट गरौँ। अब साथीहरू यहाँनिर माथि तपाईँको भिडियो कस्तो बन्दैछ त भनेर यहाँनिर प्ले भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। जस्तै यहाँनिर भयो, यसरी यहाँनिर लेख्दै गरेको भिडियो भयो र यति गरिसकेपछि तपाईँले इच्छा अनुसार बनाइसकेपछि यहाँनिर यो सेभ भन्नेमा एकचोटि क्लिक नगर्नु होला। यहाँनिर तपाईँले देख्नुहुन्छ सेयर भिडियो भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले भिडियोको नाम राखिदिनुहोस्। जस्तै नमस्ते लेखेँ मैले, कुनै जे पनि नाम राखिदिनु सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। त्यसपछि म्याक मुभी भनेको छ, यसमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँनिर भिडियो रेडी हुँदै गर्छ, त्यतिन्जेलसम्म वेट गर्नुहोस्। र तपाईँले यहाँनिर यसै गरी यहाँनिर यति गरिसकेपछि तपाईँको सिधै ग्यालेरीमा आयो भने ठिकै छ। ग्यालेरीमा आयो कि आएन म हेर्छु। ग्यालेरीमा आयो भने ठिकै छ, यदि आएन भने चाहिँ तपाईँ अर्को आइडिया लगाउनु पर्ने हुन्छ। यहाँनिर ग्यालेरीमा आएको छैन, थाहा भइसक्यो। ग्यालेरीमा आएन भने चाहिँ साथीहरू तपाईँले यहाँनिर सेयर मुभी भनेको छ, यसमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर विभिन्न स्टिकरहरू रहेको छ, तपाईले
र क्लिक गरिसकेपछि यहाँनिर तपाईँको तपाईँसँग काइन मास्टर भन्ने सफ्टवेयर छ भने यहाँनिर काइन मास्टरमा चाहिँ सेयर गरिदिनु होला, नभए अन्य सोसियल मिडियाहरूमा सेयर गरेर हेर्नु होला, साइट हुन्छ होला। काइन मास्टरमा सेयर गरिसकेपछि यहाँनिर आइसकेको छ। आएर यहाँबाट तपाईँले यसलाई यहाँबाट एडिट गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। तर साथीहरू यहाँबाट सायद एडिट गरिसकेपछि ग्यालेरीमा अटोमेटिक आउनेछ। म ब्याक आएँ। अब चाहिँ साथीहरू यहाँनिर ग्यालेरीमा आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। ग्यालेरीमा यति गर्न बित्तिकै यहाँनिर ग्यालेरीमा आइसकेको छ। अब साथीहरू यसमा तपाईँले म्युजिक एड गर्न चाहनुभयो भने चाहिँ यहाँनिर कहाँ पुगेँ म भनेपछि म्युजिक एड गर्न चाहनुभयो भने एकचोटि ब्याक आउनुहोस् र ब्याक आइसकेपछि यहाँनिर म्युजिक भनिएको छ। यहाँनिर म्युजिक एड गर्न सक्नुहुन्छ। तपाईँले फाइलबाट तपाईँको भोइस रेकर्ड गर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा अनुसार। यसरी साथीहरू तपाईँले सजिलैसँग यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अन्य साथीहरूलाई भिडियो सेयर गर्नुहोला भन्दै अर्को भिडियोमा तपाईँलाई फेरि भेट्छु। छुट्टिन्छु। नमस्ते।